एमसीसी पास भएको छैन। जबसम्म एमसीसी पास हुँदैन तबसम्म अमेरिकाबाट पैसा आउँदैन। अमेरिकाबाट पैसा नआइकन किन काम यहाँ सञ्चालन गर्यो त? यो जो खर्च भइसकेको 10 अरब छ यो कसले बिहोर्ने? यहाँ प्रश्न सबभन्दा ठुलो कुरो प्रश्न छ। 10 अर्ब खर्च भइसक्यो, अरू काम के छ त यिनीहरूको? नेकपा वास्तवमा फुटेको पनि लगभग एउटा एमसीसीको कारण पनि हो। त्यो जस्ताको तस्तै जस्तो प्रस्ताव आएको छ त्यस्तै पास गर्न चाहिँ हुँदैन, किन संसदले पास गरेपछि त त्यो कानुन पनि बलियो हुन्छ। त्यस कारण त्यति डरलाग्दो छ क्या त्यो कुरा। बाबुरामको पालामा भएको हो भन्दाखेरि यी अहिले देखिएका मतलब भूतपूर्व प्रधानमन्त्रीका हैसियतका यी कम्युनिस्टहरू र काङ्ग्रेसहरू यी सबै चाहिँ नि मतलब के यो एमसीसीमा इन्भल्भ छन् भन्ने कुराको नतिजा हो। यिनीहरूले काट्नै सक्दैन यसलाई। एउटा सभामुख गए एमसीसीले खायो त्यसलाई। अब एमसीसीले खाँदाखेरि वास्तव बलिको बोको बनायो। एमसीसीलाई कुनै हालतले पनि पास गर्नको लागि अहिले उद्यत भएका समूहमध्ये प्रथम शेरबहादुर हो, दोस्रो केपी हो। जस्ताको तस्तै कुनै हालतले पनि एमसीसी पास गर्नु हुँदैन, यो मेरो तर्फको भनाइ पनि हो। यो देशको चलेको प्रोजेक्टको गडबड भयो भनेदेखि त्यसको चाहिँ मतलब हेर्ने यहाँको चाहिँ अदालत हुन्छ कि विदेशको अदालत हुन्छ भन्नुहोस् मलाई। नेताको भविष्य समाप्ति पक्का छ, केपी ओली पनि समाप्त हुन्छ यो पक्का हो। पास गर्यो भने पनि यिनीहरू समाप्त हुन्छ। फेरि जे गर्दा पनि अहिले चाहिँ केपी शर्मा ओलीको भविष्य चाहिँ नि अन्धकार छ। यद्यपि केपी के भन्छ, म भ्रष्ट होइन, भ्रष्टाचारी जाने। ऊ भ्रष्ट होइन, पर्सनल्ली भ्रष्ट होइन, उसले पैसा खल्ती हालेको छैन। तर यो भ्रष्टाचारका पैसाहरू रिजर्भ बैंक चाहिँ खोलेको छ, यो चाहिँ दावाका साथमा भन्छु। केपी ओलीले जनताको आँखामा छारो हाले नाम कमाएर भित्रै चाहिँ कसरी नाम कमाएको म यसरी बोल्छु। तपाईँका श्रोता अहिले लाखौँ श्रोताले सुन्दैन। हामीले त बोलिदिनु पर्छ, झुटो बोल्नु हुँदैन। हामी कसैको पक्षमा छैनौँ, हामी कुनै पार्टीमा संलग्न छैनौँ। हामीलाई के छ, सही र सत्य कुरा चाहिँ जानकारी दिने काम हो। तर त्यसैले हाम्रो मेरो प्रेडिक्सन चाहिँ के छ भने तपाईँको केपी शर्मा ओलीले जति हतारो गरेर आफूलाई चाहिँ मतलब के एक्सपोजर दिइरहेका छन् कि मैले यो गरेँ त ऊ गरेँ त्यो सबै चाहिँ नि हावा भइरहेको छ कि हावामा काम भइरहेछ भन्न खोजेँ मैले। र एमसीसी पनि उनले चाहिँ मतलब पास गर्न सक्दैनन्। गरिहाल्यो भने जतिखेर ऊ गर्छ उनी समाप्त पनि हुन्छ। र उनले ठुलो पछुताउनुपर्छ। बाहिर बसेर उनले चाहिँ मतलब आफूलाई आत्मआलोचना गर्नुपर्छ। मैले सबभन्दा ठुलो काम गरेँ भने एमसीसी पास गर्ने काम गरेँ भनेर उनी आफैले छटपटिनुपर्छ। सर, यो एमसीसीको कुरा अहिले ओझेलमा पर्यो लकडाउनको कारणले। यद्यपि केही नेताहरू आफ्नो कुराहरू राखिरहन्छन्, बोलिरहन्छन् होइन। फेरि जनताको विरोध पनि आउने क्रम जारी छ। एमसीसीको कट्टर विरोधी भनेर चिनिएका भीमरावलाई त केपी ओलीले थाङ्नामा सुताइसके। अब चाहिँ एमसीसी पास हुन्छ कि हुँदैन यही परिस्थितिमा अथवा यही अवस्थामा चाहिँ गभर्मेन्टको तर्फबाट एक खालको तयारी छ कि कस्तो छ? अथवा एमसीसी पास भएन भने के हुन्छ? कुन नेताले के क्षति बिहोर्छन् त्यतातिर केन्द्रित गरेर आज कुराकानी गर्नु। अब एमसीसी चाहिँ नि तपाईँको अमेरिकन इन्ट्रेस्टमा आएको एउटा प्रोजेक्ट हो है। त्यो प्रोजेक्ट 2 वर्ष अगाडि आएको हो र त्यो प्रोजेक्टमा अहिले करिब काम भइरहेको छ। सबै जिल्लाहरूमा त्यसले आफ्नो काम रोकेको छैन। तर अमेरिकाबाट पैसा चाहिँ आएको छैन, तर काम रोकेको छैन। हेर्नुहोस्, यसमा पैसा आएको छैन भने फुल पैसा आएको छैन। होइन, फुल होइन, 1% पनि पैसा आएको छैन। आएन भने करिब 10 अर्ब रुपियाँ अहिले सरकारको खर्च हुन्छ। त्यो 10 अर्ब रुपियाँ किन खर्च भयो, कसरी खर्च भयो, त्यो बारेमा मतलब के भने अब बेग्लै छानबिन गरेर त्यो मतलब पैसा खर्च गर्न निकासा गर्ने व्यक्तिले अब भ्रष्टाचारको फेरि मतलब के भने कानुन लगाउनु पर्ने अवस्था आइसक्यो। कारण के छ भने एमसीसी पास भएको छैन। जबसम्म एमसीसी पास हुँदैन तबसम्म अमेरिकाबाट पैसा आउँदैन। अमेरिकाबाट पैसा नआइकन किन काम यहाँ सञ्चालन गर्यो त भने यति फुल्ली कन्फिडेन्सली मतलब के भने सरकारले काम सुरु गरायो कि 100% मतलब हामी पास गर्न सक्छौँ र पैसा आउँछ र अहिले हाललाई काम रोक्नु हुँदैन भनेर तपाईँको एमसीसीको अहिले कार्यक्रम प्रोग्रामहरू चलिरहेका छ। अहिले तपाईँको 5 लाख 7 लाख रुपियाँ खानी कर्मचारीहरूले काम गरिरहेका छन्। मोटरहरू खरिद भइरहेका छ। जिल्लामा त्यसको अफिस छ र स्थानीय व्यक्तिहरू अफिस छन् र बाहिरका मान्छे पनि त्यसमा चाहिँ एडभाइजरको रूपमा काम गरिरहेका छन्। भनेपछि एमसीसी चाहिँ तपाईँको रोकिएको छैन हेर्दाखेरि। तर जबसम्म एमसीसी पास हुँदैन तबसम्म पैसा आउँदैन। 57 अरब रुपियाँ भनेपछि अहिले जे जति खर्च भइरहेको छ त गभर्मेन्टको तर्फबाट हो, नेपाल सरकारको तर्फबाट त्यो सापट्टि दिएको त्यो प्रोजेक्टलाई। बुझ्नु भएन? प्रोजेक्टलाई सापट्टि दिएर अहिले पैसा चलाइरहेका छन्। अब पछि चाहिँ नि मतलब एमसीसी अमेरिकाबाट आइसकेपछि त्यसलाई चाहिँ नि शोध भर्ना
गर्ने गरी गरेको छ। यदि चाहिँ एमसिसी पास भएन भने यो जो खर्च भइसकेको 10 अरब छ यो कसले बिहोर्ने? यहाँ प्रश्न सबभन्दा ठुलो कुरो प्रश्न छ। त्यसैले यहाँ के छ भने ल कुनै हालत 10 अर्ब खर्च त भइसकेको छैन नि। भइसक्यो 10 अर्ब खर्च भइसक्यो। अरू काम के छ त यिनीहरूको? तलब खाने भत्ता खाने मजासँग चाहिँ मतलब के भने कामहरू सुरु भइसक्यो, प्रोजेक्ट कामहरू सुरु भइरहेछ नि, कन्सल्टेन्सी नियुक्ति भइरहेको छ, इन्जिनियरहरू लागिरहेका छन्, कुनै पनि काम बन्द भएको छैन के। अहिले कमसेकम 100को सङ्ख्यामा मान्छेहरू काम गरिरहेका छन् एमसिसीको। अब यहाँ किन भयो भने तपाईँको एमसिसीको चाहिँ नि सिग्नेचर गर्ने काङ्ग्रेस सरकारको चाहिँ मन्त्री होइन कार्की, त्यो त पछिल्लो चोटि, तर सुरुमा ल्याएको एमसिसी त प्रचण्डकै पालामा रहेछ नि त। होइन प्रचण्डको होइन, बाबुरामको पाला भनेर भनेको छ। तर सिग्नेचर गर्न त नेपाली काङ्ग्रेसको चाहिँ कार्की गए नि त होइन। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा के अरे यो अर्थमन्त्रीको हैसियतले मतलब कार्की गए होइन। कार्कीले सिग्नेचर गरेको हुनाले कमिटेड भयो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले के भन्यो, ल मेरै चाहिँ मन्त्रीले सिग्नेचर गरेको हो, तिमीहरू अगाडि बढ, केही फरक पर्दैन भनेर एस्युरेन्स चाहिँ मतलब के भने शेरबहादुरले दिएको कारणले गर्दा यही चाहिँ मतलब के भने ओली सरकारले पैसा फटाफट खर्च गरिरहेको छ बुझ्नु होइन। त्यो पैसा खर्च गरेको कुरा ओली सरकारको कुनै पनि मतलब के भने उसलाई नेताहरूलाई मन परेको छैन। तर के छ भने मन नपरे पनि अब ओलीको चाहिँ नि र काङ्ग्रेसको चाहिँ इन्ट्रेस्ट छ, त्यो ग्रान्टको रूपमा पैसा आएको छ भने यिनीहरूले सबैलाई त्यस्तो किसिम छकाइरहेका छन्। यसलाई तिर्नु पर्दैन, कुनै ऋण होइन, यो ग्रान्टको रूपमा आएको हो। तर त्यसको पछाडि के चाहिँ नि मतलब के भने शर्त बन्देजहरू छन्, त्यो कुरो कसैलाई देखाएको छैन, हेरेको छैन है। त त्यसैले यो चाहिँ नि शर्त सहित मतलब अस्ति शेरबहादुर देउवाले त यो एकदम डेभलपमेन्टको लागि भनेको छ। उसले त भन्ने नै भयो नि। उसले कति यो एमसिसी ल्याए अन्तर्गत उसले अन्डर टेबल मनी कति लिइसक्यो त उसले जानुहोस् होइन। किनभने अन्डर टेबल मनी नआइकन यो चाहिँ मतलब यो सिग्नेचर भएन। त अन्डर टेबल मनी चाहिँ नि मतलब के भने आइसक्यो हुनाले उसले त उसको त दायित्व हुन्छ मतलब जसरी हुन्छ यो एमसिसी पास गराउने होइन। त अब यहाँ कुरो के छ भने अब एमसिसी पास गराउन चीन सरकार चाहँदैन थियो, जसको कारणले गर्दा नेकपा उनलाई त आफ्नो बिआरआई अगाडि बढाउनु थियो। अब कसरी बिआरआई हो, तर नेकपालाई चाहिँ मतलब प्रेसर दिइराखेको थियो। नेकपा वास्तवमा फुटेको पनि लगभग एउटा एमसिसीको कारण पनि हो। किनभने एमसिसीलाई चाहिँ तपाईँको एमाले भित्र अथवा नेकपाभित्र दुईवटा फ्याक गराइदियो। एउटा शेरबहादुरको चाहिँ मतलब के पछि लागेर चाहिँ नि यसलाई एमाले केपी ओलीहरू पछि। त अर्को पक्ष के भने एमसिसी पास गर्नु हुँदैन भन्ने चिनियाको लबी, चिनिया सरकारको लबीमा मतलब केही मान्छे फसे र केही बुद्धिजीवीहरू चाहिँ तपाईँको जस्तो भीम रावल जस्तो मान्छे चाहिँ नि यो पास गर्दा केही फरक पर्दैन, यसमा चाहिँ नि मतलब के भने धेरै आर्टिकलहरू एमेन्ड गर्नुपर्छ, एमेन्ड गर्नुपर्ने, संशोधन गर्नुपर्छ, त्यसपछि मात्र पास गर्नुपर्छ भन्ने पक्षमा उनीहरू गए। वास्तवमा हाम्रो पनि भनाइ के छ भने त्यो जस्ताको तस्तै जस्तो प्रस्ताव आएको छ त्यस्तै पास गर्नु चाहिँ हुँदैन। किन त्यसले एउटा अनि तपाईँ त पढे लेखेको बुद्धिजीवी सर्कलको मान्छे, तपाईँ भन्नुहोस्, तपाईँले पढ्नु भएको छ नि सबै? मैले मतलब के भने अक्षर नपढे पनि त्यसको जिस्ट चाहिँ पढेको छु होइन। जसको कारणले गर्दा त्यहाँ केही यस्ता किसिमका क्लजहरू छन् जो हाम्रो सार्वभौम सत्ता अथवा हाम्रो सर्वाधिकारमा मतलब के भने आँच आउँछ। हरेक कुरा चाहिँ मतलब के भने उनीहरूलाई सोध्नुपर्ने, उनीहरूसँग स्वीकृति लिनुपर्ने कुरा हुन्छ। हुँदाहुँदा यो प्रोजेक्टमा कुनै किसिमको एउटा विवाद पऱ्यो भने त्यसको टुङ्गो यहाँ लाग्दैन, त्यसको टुङ्गो पनि अमेरिकामा गएर लाग्नुपर्छ भनेपछि त हाम्रो सार्वभौमिक जुन चाहिँ आफ्नो स्वायत्ता छ त्यसमाथि चाहिँ धावा बोलियो। त त्यस्तो किसिमको चाहिँ भयो भने त यो सरकार त कमजोर हुन्छ, भोलि आउने सरकार कमजोर हुन्छ। किन अहिलेको संसदले पास गरेपछि त फेरि यो संसदले पास गरिसकेपछि कानुन बन्छ के। त्यो तपाईँको एमसिसीको जुन चाहिँ मतलब जुन चाहिँ आर्टिकलहरू छ त्यो सबै कानुन बन्छ। किन संसदले पास गरेपछि त त्यो कानुन बन्न बलियो हुन्छ। अर्को त्यो मतलब प्रिभेल गरेको नेपालको प्रिभेल गरेको कानुनले पनि काट्न सक्दैन त्यसलाई। त्यस कारण त्यति डरलाग्दो छ क्या त्यो कुरा। त्यसैले उनीहरूले संसदबाट पास गर्न खोजे होइन भने एउटा प्रोजेक्ट ग्रान्ट दिने प्रोजेक्टमा किन संसदबाट पास गर्नु? यो कुरा छोडेर हामी तपाईँले भन्नुभयो 10 अर्ब खर्च भइसकेको छ करिब। अब यो कसको थाप्लोमा जान्छ त? प्रचण्डको कि ओलीको कि बाबुराम भट्टराईको कि शेरबहादुर देउवा? अब यो सबै अहिलेको शीर्ष नेता सबै टाउकोमा जान्छ। किनभने
नेकपाको चाहिँ नि मतलब के भने पार्टनर त प्रचण्ड पनि हुन् नि जो नेकपाको सरकार थियो होइन उनी मतलब के भने दुईवटा अध्यक्षमध्ये एउटा हुन् नि त उसको जवाफदेही छैन भन्न मिल्दैन के प्रचण्डको अब बाँकी रह्यो झलनाजी पनि त्यही भित्र छन् बाँकी र माधव कुमार उहाँ पनि त्यही भित्र छन् शेरबहादुर विपक्षमा छन् भन्दाखेरि सरकारकोमा हुने कम्पोनेन्ट सबै चाहिँ मतलब इन्भल्भ छ नि त यहाँ बाबुरामको पालामा भएको हो भन्दाखेरि यी अहिले देखिएका मतलब भूतपूर्व प्रधानमन्त्रीका हैसियतका यी कम्युनिस्टहरू र काङ्ग्रेसहरू यी सबै चाहिँ नि मतलब के यो एमसिसीमा इन्भल्भ छन् भन्ने कुराको नतिजा हो यिनीहरूले काट्नै सक्दैन यसलाई र त्यसैले अनि यो सबैको चाहिँ इन्भल्भमेन्ट भएको हुनाले सरकारले पनि के भने यो पैसा नआए पनि खर्च गर्न चाहिँ रोकिया छैन त भोलि यदि चाहिँ यो फाइल भयो भने 10 अर्ब रुपियाँ करिब जो खर्च भएको छ त्यो कसले तिर्ने यहाँ प्रश्न त्यो छ कुन चाहिँलाई समात्ने हामी त्यही भएर शेरबहादुरहरूलाई पनि हतारो छ ओलीकै काँधमा उसले त धेरैचोटि भनिसक्यो नि यदि एमसिसी पास भयो भने म अप्ठ्यारोमा पर्छु कुनै हालतमा पास गर्नुपर्छ भने बार बिहानदेखि बेलुकासम्म कराइरहेको छ चिच्याइरहेको छ बोलिरहेको छ होइन रोकिया छैन उ त अब केपी शर्मा ओली पनि कुनै हालतमा त के एमसिसी पास गर्नुपर्छ भनेर भनिरहेछ है अब यही एमसिसी चाहिँ तपाईँको चाहिँ नि सत्तारूढ मतलब के भने पार्टी नेकपा हुँदा प्रस्ताव आएको थियो कृष्णबहादुर महरा चाहिँ मतलब के सभामुख थिए त सभामुखलाई चाहिँ मतलब के भने उसले प्रचण्डले व्यक्तिगत प्रेसर दिएर त्यसलाई चाहिँ छलफलमा ल्याएनन् छलफल नल्याएपछि कृष्णबहादुर महराको र प्रधानमन्त्री केपीको मनमुटाव भयो त्यो मनमुटाव भइसकेपछि एउटा साधारण केसलाई देख्नु त्यत्रो काण्ड बनाइदिएर सभामुखैबाट चाहिँ हटाइ अहिलेको सभामुखलाई पनि ज्यान मुद्दाको फेरिस्तमा हाल्न विचाराधीन छ त विचाराधीन अस्ति तपाईँको चाहिँ नि सुनवाई पनि थियो त्यो दिन सुनवाई हुन सकेन त्यो दिन मेरो गुठीको मुद्दा पनि थियो मेरो पछि उनीहरूको थियो त्यो है गुठीको मुद्दा थियो त्यो गुठीको मुद्दा नि भएन त्यो दिन चाहिँ तपाईँको अख्तियारको चाहिँ मुद्दालाई इजलासले चाहिँ हेऱ्यो त भनाइको मतलब के छ भने यो चाहिँ नि तपाईँको एउटा सभामुख त गए एमसिसीले खायो त्यसलाई है अब एमसिसीले खाँदाखेरि भाषा बलिको बोको बनायो हेर्नुहोस् यो पक्का होइन भने ऊ जानुपर्ने आवश्यकतै छैन केस ठुलो होइन के पनि होइन त्यो बढाएर चाहिँ त्यत्रो बनाइयो कि विशाल चाहिँ मतलब के अपराध भएको चाहिँ देखाइयो है पुलिस त्यसमा इन्भल्भ भयो पुलिसले चेक गर्यो अनेक किसिम फुटेजहरू निकाले जो त्यो आवश्यकतै थिएन त्यो बाहिर निकाल्नुपर्ने र बिहान प्रेसर दिएर चाहिँ नि राजीनामा गरेर आए त्यो पनि प्रचण्ड आफैले गएर बोल्नु पऱ्यो कि तिमी राजीनामा गर भनेपछि उसले राजीनामा गरे भनेपछि प्रचण्डलाई प्रेसर गराउने वातावरण कसले गर्यो भन्दाखेरि केपी ओली कसले गर्यो भने शेरबहादुर देउवा यसको एगेन्स्ट के छ भने तपाईँको चाहिँ परिणाम के हो भने त्यो एमसिसी उनले चाहिँ छलफलमा ल्याइदिएनन् है अब अहिले पनि मतलब के भने अग्नि सापकोटा के भन्छन् भने म कुनै हालतमा एमसिसी ल्याउँदिनँ यता त बोलिरहेछन् तर उनको चाहिँ नि मतलब के पैदाइसे कहाँ भन्दाखेरि प्रचण्डको खल्ती आखिर उनको पनि केही छैन अस्तित्व उनी आफै चाहिँ मतलब के ज्यान मुद्दामा छन् सर्वोच्चमा उसको ज्यान मुद्दा चलिरहेको छ शान्ति वार्ता सम्पन्न भइसकेपछि त्यो व्यक्तिको हत्या गरेको पनि उनका मान्छेहरूको नेतृत्वमा भनेको छ त्यस कारणले त्यसको सबै मतलब केस मलाई थाहा छ र सर्वोच्चमा छ कुनै हालतमा सर्वोच्चले चाहिँ निर्णय दिँदाखेरि अग्निको चाहिँ विपक्षमा दिनुपर्ने देखिन्छ त्यहाँ है त त्यसैले अब यहाँ चाहिँ नि अब कस्तो किसिमको अवस्था आयो भने अब यही प्रचण्डले नै फेरि अब यता केपीलाई सिद्ध्याउनको लागि यदि शेरबहादुरसँग मिल्यो भने शेरबहादुरको कारणले गर्दा फेरि अग्निलाई चाहिँ सिद्ध्याउन सक्छ यहाँ त तपाईँको खेल त सत्ताको खेल हो नि साथीभाइसँग मतलबै छैन जसरी कृष्णबहादुर महरालाई प्रचण्डले निल बनाइदिए समाप्त गराइदिए त्यसै गरिकन प्रचण्डले निल गराएको महरालाई अनि कसले गरायो त म के भन्दैछु त्यत्रो लामो होइन बुझिसकेँ मैले त तपाईँले प्रचण्डलाई फोकस गर्नु भयो नि त प्रचण्ड त फोकस कसरी भयो भने ओलीले गरायो ऊ अड्न सक्नु पर्थ्यो नि त अड्न सक्नु पर्दैन आफ्नो मानिस क्या कुरा अब जसले जीवनभर मतलब के भने कृष्णबहादुर महराले प्रचण्डलाई साथ दियो प्रचण्डलाई चाहिँ धोका दिएर केपीसँग मिल्नुहुन्छ त्यो त बहादुरले पनि त गिरिजालाई धेरै साथ दियो लास्टमा त खोइ होइन त्यो त मतलब के भने त्यो सबैको त्यही हो त्यसैले यो राजनीतिमा के हुँदो रहेछ भने राम्रो गर्ने असल गर्ने मान्छे जहिले पनि साक हुन्छ सिद्धिन्छ यो पक्का हो है बाठो टाठो फटा जहिले पनि माथि आउँछ
हैन, जो अहिले देखिराख्नु यो सिनारियोमा जो देखिराख्नु भएको छ। त्यसैले कुरो के छ भने एमसिसीलाई कुनै हालतले पनि पास गर्नको लागि अहिले उद्यत भएका समूहमध्ये प्रथम शेरबहादुर हो, दोस्रो केपी हो है। अब केपीको पछाडिका मान्छेहरू पनि मतलब के भने वास्तवमा एमसिसी पास होस् भन्नेमा छैन, तर प्रधानमन्त्रीजीले भन्नुभयो त्यस कारणले त हामीले मान्नै पर्छ भन्ने पक्षमा त्यसै लच्केर बोलिरहेका छन्, त्यो पक्का हो। र जस्ताको तस्तै कुनै हालतले पनि एमसिसी पास गर्नु हुँदैन, यो मेरो तर्फको भनाइ पनि हो। म एउटा तर ठिक छ, जनताको तर्फबाट तपाईँले भन्नु, तर पास नहुँदा नेताहरूको प्राण त फेरि दाउमा लाग्यो नि त। दाउमा लाग्छ त, फटाइ गरेपछि देश बेच्न खोजेपछि लाग्दैन दाउमा। तपाईँको चाहिँ नि एमसिसी जस्तो एउटा मतलब के भने सार्वभौम मतलब कि अधिकारलाई नै मतलब के कुण्ठित गरेर चाहिँ मतलब के भने त्यहाँ आइरहेको छ प्रस्ताव। अनि त्यो कुरा चाहिँ भने यो देशको मा चलेको प्रोजेक्टको गडबड भयो भनेदेखि त्यसको चाहिँ मतलब हेर्ने यहाँको चाहिँ अदालत हुन्छ कि विदेशको अदालत हुन्छ भन्नुहोस् मलाई। त्यो त नेपालकै अदालत हुनु पर्ने हो, तर त्यहाँ छैन, त्यस्तो। त्यसैले त्यो त आन्तरिक कुरा भयो, अन्डर फिचर्स कुरा गर्दै हुनुहुन्छ। त्यसैले होइन, मैले सोधेको चाहिँ नेताहरूको भविष्य के होला? यो नेताको भविष्य त तपाईँको नेताको भविष्य समाप्ति पक्का छ। यदि समाप्ति नहुने हो भने नेकपा डिस्ट्रोय नै हुँदैन थियो। नेकपा डिस्ट्रोय भएर एमाले र नेकपा डिस्ट्रोय भइसकेको अनुमान गर्नुहुन्छ? नेकपा डिस्ट्रोय भएन त, कस्तो कुरा गर्नुहुन्छ? वामदेव एकातिर, झलनाथ कतातिर, हेर्नुहोस् देखिहाल्नु भने अब यहाँ प्यारलल चाहिँ मतलब के भने समितिहरू गठन गरिरहेको छ झलनाथ के अरे माधव नेपालहरूले। जिल्लामा चाहिँ मतलब प्यारलल चाहिँ मतलब के भने सङ्गठित भइसकेको छ। स्थानीय स्तरको सबै चाहिँ मेयर चाहिँ मतलब वडा अध्यक्ष अहिले माधव नेपालको पक्षमा छ, केपीको पक्षमा छैन। माथिल्लो लेभलको मान्छे सांसदहरू केपीको पक्षमा छ हैन। तल्लो चाहिँ मतलब लेभलको चाहिँ हेर्ने हो भने 34-35 हजारमा जति पनि एमालेमा थिए ती सबै चाहिँ अहिले झलनाथ चाहिँ नि उसको पक्षमा देखिन्छ। उनीहरूले जिल्लाको सङ्गठन त गरिरहेछ नि, बोर्ड टाँसिरहेको छ, मारामार झगडा परिरहेको छ। अस्ति तपाईँको चाहिँ मतलब पोखरामै चाहिँ नि उनीहरूको चाहिँ विद्यार्थी युनियनको चाहिँ मारामार काटाकाट भएर पुलिस केससम्म भयो भने अब यो केस त तपाईँको चाहिँ बढ्यो। अब यो चुपलाइन कुरा छैन हैन। त त्यसैले यो एमसिसीलाई यदि चाहिँ मतलब पास गरेन भने शेरबहादुरदेखि लिएर केपी ओली पनि समाप्त हुन्छ, यो पक्का हो। पास गर्यो भने पनि समाप्त हुन्छ फेरि, त्यो अचम्म त्यो पो छ त। किनभने पास गरेपछि हकीकत कुरो जनतालाई थाहा हुन्छ। अनि यी देश बेचुवा हुन्, देशद्रोही हुन् भनेर चाहिँ नि आवाज उठाउनै सहिलो हुन्छ विपक्षलाई। फेरि काङ्ग्रेसभित्र तपाईँको चाहिँ शेरबहादुरले बोल्दैमा सबै काङ्ग्रेसले बोल्छ भन्ने जरुरी छैन नि, काङ्ग्रेसभित्र विभाजन छ नि। त्यही त, शेरबहादुरलाई केही कुरा सोध्यो कि पत्रकारलाई थर्काउँछ, ऊ बोल्दै जान्दैन हैन, फेरि रिसाउँछ ऊ धेरै, उसको स्वभावै त्यस्तो छ। घरभित्र त्यसरी रिसाउँछ कि रिसाउँदैन त्यो चाहिँ अब त्यो त घरभित्र मुसा हुन्छ हरेक मान्छे, ऊ पनि मुसै भएर बस्या होला। अन्त घरभित्रको कुरा नगरौँ हामीलाई के थाहा हुन्छ र हैन। तर पनि मतलब हरेक मान्छे घरभित्र मुसै हुन्छ, घर बाहिरै मात्र अलिकति शेर भएर देखिने हैन। अब शेर पनि होइन, यो शेरबहादुर त शेर पनि होइन वास्तवमा। के को शेर भन्ने बोल्नै नजान्ने मान्छे, तर्क दिन सक्दैन। एउटा प्रश्न मतलब के उठ्यो भने झर्किन्छन्, रिसाउँछन्, सलिड चाहिँ नि कानुन रूपमा चाहिँ जवाफ दिन जान्दैनन्, तर्कसङ्गत कुरा गर्न जान्दैनन् हैन। अब त्यो कसरी उनी टिकिरहेका छन् त्यो त भगवानै जानु है। त्यसैले अब अनि यो सरकारको अथवा केपी ओलीको जुन लङ लास्टिङ प्लान्सहरू छ नि, आगामी दिनमा पार्टीको नेतृत्व आफ्नो कब्जामा लिने, दोस्रो चुनावमा भारी बहुमत ल्याउने, आफू माधव नेपालभन्दा पनि ठुलो नेता हुने, मदन भण्डारी पछिको दोस्रो पुस्ताको नेता आफूलाई बनाएर उभ्याउने जुन उनको प्लानिङ्सहरू छ, एमसिसी पास नहुँदा के तिनका ती सपनाहरू पुरा हुन्छन् त? होइन, तिनको एमसिसी पास भएपछि पनि त्यो सपना पुरा हुँदैन होइन। पास भयो सुन, पास भयो भने सपना पुरा हुँदैन, उनी खत्तम हुन्छन्, समाप्त छन्। र पास चाहिँ मतलब के भनेदेखि नभएमा त उनी यसै समाप्त छन्, बुझ्नु भएन? पास नभए उनी यसै समाप्त छन्, पास भएमा पनि समाप्त छन्। भनेको मतलब जे गर्दा पनि अहिले चाहिँ केपी शर्मा ओलीको भविष्य चाहिँ नि अन्धकार छ। अब कसरी अन्धकार छ भनेर प्रश्न तपाईँले गर्नुहुन्छ नि, मैले त्यसलाई जवाफ दिनुपर्छ। त्यो के हो भने नेकपाको एउटा मतलब पक्ष जुन चाहिँ नि पक्षमा दुईजना प्रधानमन्त्री एकतिर छन्, केपी शर्मा एकतिर छन्, जो उहाँभन्दा धेरै सिनियर हुन्। केपी शर्मा एउटा साधारण चाहिँ कार्यकर्ता हुँदा झलनाथ खनाल नेतृत्वको तहमा महामन्त्री थिए। तपाईँलाई थाहा छ 45-46 सालमा झलनाथ खनाल महामन्त्री थिए हैन। महामन्त्री भने त महामन्त्री हो नि त, नेता हो नि,
नेपाल कम्युनिस्ट पार्टीको। त अब त्यसपछि तपाईँको चाहिँ नि मतलब के भनेदेखि 14 वर्ष त माधव नेपालले यसको नेतृत्व गरे पनि यिनी त भर्खरै नै नेतृत्वमा आएका हुन् होइन। यिनी कुरै गर्नु भने 6औँ 7औँ तहको चाहिँ नि मतलब के भने लेयरको चाहिँ नि तल्लो लेयरको मान्छे हुन् होइन। यिनले आफूलाई चाहिँ मतलब सुपिरियर र शीर्ष ठाउँमा जो लान खोजेका छन् नि त्यो अप्राकृतिक भएको कारण त्यो हो। यो प्राकृतिक भएन कि अप्राकृतिक भयो नि, जसको कारणले गर्दा उनीहरूले डाइजेस्टै गर्न सकेनन्। पुराना नेताहरूले मान्नै सकेनन्। केही कुरा माने थिए तर यति पेल्न थाले, यति तानाशाही हुन थाल्यो के मतलब के भने जुन पार्टीभित्र हुनुपर्ने क्रियाकलापहरू भएनन्, पार्टीभित्रको चाहिँ मतलब समन्वय गर्नुपर्ने, पावर डिस्ट्रिब्युसन हुनुपर्ने, डिसेन्ट्रलाइजेसन हुनुपर्ने, त्यो सबै नभएर एकात्मक चाहिँ मतलब के राज्य व्यवस्था सञ्चालन गर्ने किसिमको यता पार्टीमा पनि एकल र राज्य व्यवस्थामा पनि एकल काम गर्दै गयो। अब त्यो उदाहरणको लागि तपाईँलाई बताइन्छु, उनले प्राइम मिनिस्टर हुने बित्तिकै प्राइम मिनिस्टर अफिसभन्दा बाहिरको चाहिँ कति मन्त्रालय आफ्नो विभागहरू आफ्नो अधीनमा लिए तपाईँलाई थाहा छ त्यो कुरा। सम्पत्ति शुद्धिकरण बाहिर थियो, स्वतन्त्र रूपले गर्न पर्थ्यो त्यसले, त्यो प्राइम मिनिस्टर अफिसमा आइपुग्यो होइन। अब नेपाल गुप्तचर अनुसन्धान त्यो पनि तपाईँको बाहिर बसेर गर्नुपर्ने, त्यो पनि त्यहाँभित्र आइपुग्यो। अब तपाईँको सतर्कता केन्द्र त त्यो थिनै थियो प्रधानमन्त्रीको भित्रै। अब हुँदा त्यो राजस्व अनुसन्धान पनि आयो हेर्नुहोस् त। अब राजस्व अनुसन्धान भने त्यस्तो आउनै नसक्ने, त्यो त एकदम भिन्दै बढी हो त्यो होइन। जसले चाहिँ मतलब ठुला कर्पोरेट बडीलाई, राजनीतिक कर्मीलाई होइन ट्याक्सको चाहिँ मतलब के अरे बदमासी गर्ने चाहिँ गिरोहलाई कारवाही गर्नुपर्ने संस्था हो त्यो। अब त्यो पनि ल्याएर चाहिँ प्राइम मिनिस्टर अफिसमा राखेपछि यता प्रशासनमा पनि उनले एकतन्त्रीय व्यवस्था गर्न खोजे है। मतलब एक मना मतलब के भने सरकार बनाउन खोजे। उता पार्टीभित्र पनि सबैलाई चाहिँ डिस्ट्रिब्युसन गरेर राखेको चाहिँ नि पदलाई चाहिँ समाप्त गरेर आफ्नो मुखी मान्छेलाई चाहिँ नि पदमा राख्दै गए। जो कुरो तपाईँलाई थाहा छ, जो कुरो उनीहरूले पत्ता 28 गतेको चाहिँ मतलब के अरे निर्णय फिर्ता लिनुपर्छ भन्ने कारण त्यही हो नि। 28 गते जुन निर्णय गरे मतलब केपी शर्मा ओलीले, जसले गर्दा धेरै चाहिँ नि नेपाली नेकपाका चाहिँ मान्छेहरू चाहिँ नि मतलब पदबाट चाहिँ नि हटिए होइन। त्यो चाहिँ नि कुन ग्रुप थियो भने यो शीर्ष नेताहरू मतलब माधव नेपाल र झलनाथको चाहिँ ग्रुपका मान्छेहरूलाई चाहिँ नि डिस्ट्रोय गरे, उनीहरूले समाप्त गरेर आफ्नो वर्चस्व कायम गर्न खोजे। वो दुवैतर्फ गरेको हुनाले ऊ अप्राकृतिक भइसके कि उनी अप्राकृतिक रूपमा माथि आइरहेका छन्। यद्यपि उहाँलाई चाहिँ नि अब कसले साथ दिएको थाहा छैन, भगवान्ले साथ दिए। यिनी पुसको 5 गते पछि यदि यिनले कारबाही गर्न जब चाहिँ नि सफ्ट गर्ने बित्तिकै यिनी त्यति बेला ढल्नुपर्ने। अहिले माघ फागुन चैत वैशाख, अहिले चाहिँ वैशाखको आज 20 गते अझै यिनी 2 वर्ष जति टिक्छन् भन्ने खालको कुरा छ नि तपाईँ। त्यो त तपाईँको हेर्नुहोस् अब यिनको अब नेचुरल्ली जाने हो, अप्राकृतिक रूपमा केही दुर्घटना नहुने थियो भने यिनी जानुपर्ने हो। तर यिनले त्यो दुर्घटना चाहिँ आफैले निम्त्याएको हो नि, हामीले निम्त्याएको। एउटा महत्त्वपूर्ण कुरा नि तपाईँलाई सोध्छु, केपी ओलीलाई अप्रत्यक्ष प्रत्यक्ष रूपमा शेरबहादुरको विशेष सहयोग छ, यो कुरा मान्नुहुन्छ? मान्छु। प्रोजेक्ट एमसीसी हो। प्रोजेक्ट एमसीसी त्यो कारणले शेरबहादुरले मान्छे ठग्न चाहिँ कोही बहुमत पुर्याएर ल्याउन अनि म अगाडि बढ्छु भन्छ। त्यो पनि हो। र दोस्रोको अहिले क्रिस्चियन कम्युनिटीले पनि मतलब के भने यो कम्युनिस्टहरूलाई चाहिँ डिस्ट्रोय गर्नको लागि विशेष योजना चलाएको हुनाले त्यो योजनामा चाहिँ नि मतलब शेरबहादुर भएको र त्यो योजनाले चाहिँ नि अप्रत्यक्ष रूपमा केपीलाई चाहिँ नि कमजोर बनाउँदै गएको छ। यो पक्का बाहिर देखिँदाखेरि ठुलो हुँदै गएको शक्तिशाली छैन, शक्तिशाली छैन, एकदम निरीह भइसकेको छ। उनको साँच्चै नै भनौँ भने जुन दिन प्राइम मिनिस्टर छुट्छ त्यो दिन उनले भनेको चाहिँ नि मतलब के भने त्यो 120 जुन चाहिँ नि उहाँको चाहिँ नि मतलब ऊ छन् भन्ने जो छ नि त्यो चाहिँ नि तपाईँको सिद्धिएर निलै हुन्छ। अर्को चुनावमा निल हुन्छ रु नि, निल अब 2-4 जना त जितिहाल्छ नि। जस्तोसुकै निल भए पनि जनमोर्चाले त त्यो टाइममा तपाईँको तेस्रो शक्ति भएर जितेको थियो 47 सालको चुनावमा। निल तपाईँको चाहिँ जनमोर्चा यही माओवादी त हो नि, त्यही कृष्णबहादुर महराहरू होइनन् जसले चाहिँ नि कम्युनिस्ट विद्रोह गरेका थिए। जो नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ मतलब धोका हो भनेर उनीहरूले जनमोर्चाको नाउँमा चाहिँ माओवादीहरू पसे। त्यहाँ तेस्रो स्थान त उनीहरूले लिएका थिए नि, तर कहाँ गए, सिद्धि नि त होइन। त त्यस्तै यो पनि तपाईँको आउँदै नआउने होइन, किन यिनीहरूसँग पैसा छ र यिनीहरूले ब्याङ्कहरू
रिजर्भ बैंक भन्छ नि, थाहा छ रिजर्भ बैंक भन्यो, पैसा राख्नु क्या थन्काउने। ऊ त्यस्तो रिजर्भ बैंक यिनीहरूले पकेटहरू राखिछोडेको छ यो नेकपाले। जस्तो डुग्गर, अहिले त डुग्गरले घर पनि दियो, तपाईँलाई थाहा छ, आर्थिक सल्लाहकार पनि उही छ होइन। अब अरबौँ रुपियाँको चाहिँ खेलामेला गर्न सक्ने चाहिँ मतलब के भने यो कर्पोरेट बडीहरू सबै उसको हातमा छ अहिले होइन। चाहिएको बखत त्यो रिजर्भ ब्याङ्कले कति अरब चाहिन्छ त्यो निकालिदिन्छ एउटा। दोस्रो तपाईँको अहिले केपी शर्मा ओलीको रिजर्भ बैंक हो भनेको यति ग्रुप, अहिले यति ग्रुपको चाहिँ तपाईँको चाहिँ यति चाहिँ मतलब के भने पैसा कमाउने ठाउँमा हात फैलिएको छ। जो गोकर्ण रिसोर्ट भन्नुहोस्, दरबार अगाडिको चाहिँ घर भन्नुहोस्, तपाईँको चाहिँ तपाईँको के अरे ताचलको चाहिँ जमिन भन्नुहोस्, कालीमाटीको जमिन भन्नुहोस्, र चाहिँ तपाईँको चाहिँ के अरे स्वर्गद्वारी अथवा चाहिँ उसको चाहिँ के यो पाठीभराको चाहिँ जमिन भन्नुहोस्, त्यो सबै सरकारी जमिनहरू दिएर एउटा रिजर्भ ब्याङ्क तयार गरेको छ नेकपा यो केपीले। यद्यपि केपी के भन्छ म भ्रष्ट होइन, भ्रष्टाचारी जाने, ऊ भ्रष्ट होइन, पर्सनल्ली भ्रष्ट होइन, उसले पैसा खल्ती हालेको छैन। तर यो भ्रष्टाचारका पैसाहरू रिजर्भ ब्याङ्क चाहिँ खोलेको छ, यो चाहिँ दावाका साथमा भन्छु। आफू व्यक्तिगत खल्ती बन्न हाल्ने व्यवस्थापन गरेका छन्। भोलि चुनावमा चाहियो भने त्यो रिजर्भ ब्याङ्कबाट पैसा आउँछ। त्यो रिजर्भ ब्याङ्कले पैसा दिएपछि तपाईँको यहाँ अब 4000 रुपियाँ प्रति टाउको छ भने 10,000 पुग्छ, के फरक पर्छ र? जनताले पैसा पाउँछन्, जाँड रक्सी मजाले खान्छन्, 1 महिना भात दाल भात तरकारी पनि खान्छन्, अनि फेरि गति यही हुन्छ। बुझ्नु भएन? यो कुरा त यो हो नि। यो त समग्रमा हामीले कुरा गर्न खोजेका थियौँ एमसिसी पास नहुँदा नेपालका नेताहरूको अवस्था के हुन्छ, अथवा तपाईँले त यस्तो प्रक्षेपण गर्नुभयो कि पास भयो भने पनि बर्बादी नै हुन्छ, नेता पास भएन भने यिनीहरू चाँडै बर्बादी हुन्छ। त्यो त तपाईँले देखिहाल्नु। पास भयो भने यिनीहरू बर्बादी, यिनीहरू होइन, केपी शर्मा ओली भन्छु म अहिले मुख्य, किन अहिले हाम्रो सत्तामा चाहिँ केपी शर्मा देखिया छ नि होइन। त्यसैले केपी शर्मा ओलीको चाहिँ स्ट्राटेजी जो छ त्यो चाहिँ रङ वेमा गइसक्यो क्या। किन रङ वेमा गयो भने आज तपाईँ भन्नुहोस् केपी शर्मा ओली प्रधानमन्त्री भन्छन् आफूले आफूलाई, मलाई बताइदिनुहोस् संविधानको कुन धाराले चाहिँ उनी प्रधानमन्त्री हुन् ल बताउनुहोस्, सक्नुहुन्छ? त्यो त वकिलहरूले भनेको छ त, अनि कन्फर्म अनि छँदै छैन। ऊ त सबै फ्लुकमा छ, हावामा प्रधानमन्त्री भइरहेछ, जसको टेक्ने ठाउँै छैन, जसको बोल्ने ठाउँै छैन, र उनले जति पनि काम गरिरहेछ गैर कानुनी काम गरिरहेको छ, गैर संवैधानिक काम गरिरहेको छ। तपाईँ भन्नुहोस् न, मेलम्ची कतिचोटि उद्घाटन गरे, कतिचोटि गरे? त्यो त पहिलेदेखि नेताहरूले जोड्ने हो भने होइन, केपी शर्मा ओली मात्र भन्नुहोस् न, कतिचोटि गरे? 2 चोटि गरे। एकचोटि आफूले गएर गरे त्यो उसमा सहित गरे, एकचोटि राष्ट्रपति सहित त्यो पानी चाहिँ मतलब के भने पुरानो ट्याङ्कीबाट झारेको हो कि होइन? त्यो त ल्याएकै पानी हो रे। कसरी ल्याएको? त्यो मेन स्ट्रिममा पानी नै चाहिँ जोइन गरेर भर्खर अहिले जोइन गर्दैछ। तपाईँ कस्तो कुरा हुन्छ म पत्याउँछु तपाईँले भनेर। मेन चाहिँ मतलब के सञ्जालमा यो जो सञ्जालमा अहिलेसम्म पानी आएको छैन। ल मलाई देखाइदिनुहोस् मेन सञ्जालको मेन चाहिँ मतलब पाइपमा, यो उसको पाइप है, स्पेसल्ली यो मेलम्चीको लागि चाहिँ जो अहिले पाइप सञ्जाल चाहिँ गरेको छ नि, त्यहाँ पानी नै आएको छैन। त्यहाँ जाने पानी छोड्ने बित्तिकै फुट्यो, ठाउँ ठाउँमा फुट्यो, बर्बाद भयो, पानी चाहिँ तपाईँको खोलो जस्तो बढ्यो। त्यसपछि रोकेर अहिले मूल चाहिँ पुरानो चाहिँ पाइपमा पानी पठाइरहेको छ, त्यो पनि हप्ता 2 चोटि। अनि कसरी म पत्याउ तपाईँको चाहिँ त्यो राष्ट्रपतिले खोलेको चाहिँ धाराको पानी ठक्रक्कै चाहिँ दिएको छ भनेर? पानी त पानी हो। अनि दोस्रो कुरा, उद्घाटन राष्ट्रपतिलाई किन गरायो? तपाईँ भन्नुहोस् कुनै पनि आयोजना समाप्त नभई उद्घाटन हुन्छ? अन्त पानी आइसकेपछि उद्घाटन पाइन्न। ह्यान्डओभर टेकओभर हुनुपर्छ। अहिलेसम्म पनि त्यो आयोजना चलिरहेको छ, त्यो आयोजनामा काम भइरहेको छ, त्यहाँ मर्मत सम्मार हुँदैछ र आयोजना समाप्त भएर त्यो चाहिँ विधिवत आयोजनाले सरकारलाई बुझाउनुपर्छ। तपाईँलाई थाहा छ यो कुरा? बिल्डिङ ठेक्का लिनु हो, ठिक छ, बिल्डिङ ठेक्का लिँदैमा समग्र मैले तपाईँको एङ्गल बुझेँ मैले। बिल्डिङ ठेक्का लिइसकेपछि त्यसको सम्पूर्ण चाहिँ समाप्त भइसकेपछि ठेकेदारले घर धनीलाई बिल्डिङ बुझाउनु पऱ्यो अनि आफ्नो पेमेन्ट लिनु पऱ्यो। त्यसपछि त्यो घर धनीको जिम्मा लिन्छ। त्यो जिम्मा लिने अवस्था कहाँ आयो भन्नुहोस्? अहिले मेलम्चीको आयोजना समाप्त भएको छैन, आयोजना प्रमुख नियुक्त छ,
बुझ्नुभयो र त्यो आयोजना तपाईँलाई कसलाई भने सरकारले हान्नु पर्यो कि सरकारले चाहिँ कम्पनीलाई दिनुपर्छ अनि कम्पनीले के गर्नुपर्छ भने तपाईँको कति चाहिँ नि क्युसेक पानी आइरहेको छ अथवा कति लिटर प्रति दिन कति करोड लिटर आउँछ त्यसको खर्च कति छ त्यो डिभाइड गर्नु पर्यो केपी ओलीले जनताको आँखामा छारो हाले खालको नाम कमाएर भित्रै चाहिँ कसरी नाम कमाएको म यसरी बोल्छु तपाईँका श्रोता अहिले लाखौँ श्रोताले सुन्दैन खालको जनताको आँखामा छारो हालेर भन्न खोजेको नाम कमाएर भन्दा पोजिटिभिटी दिन खोजेको क्या उहाँले यद्यपि भित्रभित्रै चाहिँ गलत काम गरेको यो गलतै काम भयो कुनै पनि यो चाहिँ नि मैले हामीले भ्युअर्सहरूलाई अथवा दर्शकहरूलाई श्रोताहरूलाई सुनाउनुपर्छ कुनै पनि आयोजना समापन नभइकन ह्यान्डओभर टेकओभर नभइकन उद्घाटन हुँदैन या त उद्घाटन हुन्छ जमिनमा चाहिँ नि न्यू डाल्ने बेलामा त्यो पनि न्यू डाल्ने मात्रै उद्घाटन भयो अब त्यो के भन्नु पऱ्यो भने पानी टेस्टको टाइममा चाहिँ मतलब के हामीले गरे भन्नु पऱ्यो पानी टेस्ट गरे त हो है पानी टेस्टको टाइममा उद्घाटन गरे भने त अब फेरि उद्घाटन फेरि गर्नु पऱ्यो नि त त्यो आयोजना समाप्त भइसकेपछि हिसाब किताब मिलिसकेपछि अब पूर्ण तयारी भयो भनेर त्यो आयोजना एउटा प्रोजेक्टले आएर सरकारमा ह्यान्डओभर गर्नु पर्यो सरकारले चाहिँ त्यो प्रोजेक्टलाई कहाँ दिनुपर्ने हो एउटा नयाँ चाहिँ समिति गठन गरेर पानी वितरण गर्ने हो कि यही चाहिँ मतलब के खानेपानी चाहिँ कम्पनीलाई चाहिँ नि दिने हो त्यो पनि निर्णय सरकारले गर्नुपर्छ खै ठिक छ हामी मेलम्चीमा धेरै नअल्छौँ समग्र त मेलम्चीको कुरा धेरै इरिटेट पनि हुन्छ कि मान्छे किन त्यस्तै त सुन्नै चाहँदैन सुन्न किन चाहँदैन यही त मतलब के भने सबभन्दा महत्त्वपूर्ण कुरा छ अहिले तपाईँको मेलम्चीको चाहिँ मतलब के पाइपलाइनमा पाइपै चाहिँ मतलब के पानी नदिकन कसरी मेलम्ची चाहिँ उद्घाटन हुन्छ अलिअलि त आयो नि त पानी जे भयो भने पाइप साइप फुटो त बनाउँछ नि अलिअलि त आएर उता पुरानो चाहिँ पाइपमा मिसाइदिएछ त्यही त अलिअलि आएपछि उद्घाटन गरे हो यद्यपि त्यो प्रक्रिया ठिक भएन पानी चाहिँ अहिले टेस्टिङ छ टेस्ट पिरियडमा आएको छ त्यो पानी अलिकति कमल पोखरीमा पनि खस्यो होइन त्यो नखस्या होइन अहिले पनि हप्ताको 2 चोटि पानी दिइरहेको छ होइन तर कहाँबाट दिएको छ पुरानो सिस्टमबाट दिएको छ आयोजना चलिरहेको छ आयोजना कम्प्लिट भएको छैन ल यति हो कुरा अब तपाईँ आयो फेरि मतलब के भने आलोचनाको लागि आलोचना गरे होइन मैले अब तपाईँको धरहरा पनि उद्घाटन गरेन त धरहराको आयोजना कम्प्लिट भयो त मलाई बताउनुहोस् माथि चढेर चढ्न त किन नचढ्ने भाइ त्यो त कुल्ली पनि चढिरहेको थियो बनाउनखेरि आयोजना समाप्त हुनु पऱ्यो नि राष्ट्रको कार्यकारी प्रमुखले आयोजना ठिक भएकै छ कि हाम्रो यो आजको टक छ नि एमसीसी केन्द्रित हो यो धरहरा फरहरा पनि कुरा छोडौँ एमसीसीसँग जोडिएर धादिङमा हजारौँ बिघा जमिन चाहिँ लिजमा लिएको भनेर भनिएको छ त्यो सम्बन्धी जानकारी केही पैसा खर्च भएको छ त त्यो त म त अधिग्रहण गर्ने काम सुरु भइसक्यो मैले अघि नै भनिसकेँ अफिस खुलिसकेको छ ठाउँ ठाउँमा अहिले ठुला त्यही मात्र तलब खाने कर्मचारीहरू छन् करिब 10 अरबको चाहिँ खर्च मैले देखिसकेको छु एक्ज्याक्ट त थाहा छैन 8 देखि 10 अरब होला तर कम छैन है अब यो बखतमा चाहिँ तपाईँको चाहिँ पहिला भीमरालजी बोल्नुहुन्थ्यो आजभोलि उहाँ पनि बोल्न छोड्नुभयो उहाँलाई पनि केही अब भयो होला नबोल्नु भन्ने भयो होला जस्तो अब हामीलाई त कसैले नबोल्नु भन्दैन किन हामी त विश्लेषक हो विचारक हो सचेत नागरिक हो हामीले त बोलिदिनु पर्छ झुटो बोल्नु हुँदैन हामी कसैको पक्षमा छैनौँ हामी कुनै पार्टीमा संलग्न छैनौँ हामीलाई के छ सही र सत्य कुरा चाहिँ जानकारी दिने काम हो त त्यसैले हाम्रो मेरो प्रेडिक्सन चाहिँ के छ भने तपाईँको केपी शर्मा ओलीले जति हतारो गरेर आफूलाई चाहिँ मतलब के एक्सपोजर दिइरहेका छन् कि मैले यो गरेँ त ऊ गरेँ त्यो सबै चाहिँ नि हावा भइरहेको छ कि हावामा काम भइरहेछ भन्न खोजेँ मैले र एमसीसी पनि उनले चाहिँ मतलब पास गर्न सक्दैनन् गरिहाल्यो भने जतिखेर ऊ गर्छ उनी समाप्त पनि हुन्छ र उनले ठुलो पछुताउनुपर्छ बाहिर बसेर उनले चाहिँ मतलब आफूलाई आत्मआलोचना गर्नुपर्छ मैले सबभन्दा ठुलो काम गरेँ भने एमसीसी पास गर्ने काम गरेँ भनेर उनी आफैले छटपटिनुपर्छ भन्ने मलाई लाग्छ थ्याङ्क यू भेरी मच सर धन्यवाद धन्यवाद